आदिवासी जाति मानव अधिकार का केन्द्रीय सचिव शंकर लिम्बू जो आज प्रमुख प्रशासक हुनुहुन्छ, जो यहाँ हाम्रो मञ्चमा आइसक्नु भएको कुरा म यहाँको विषयमा जानकारी गराउन चाहन्छु र म अब कार्यक्रमलाई हिरा नागरिकन औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने हुन नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद भेलबारीका अध्यक्ष तिला प्रसाद राईले अनुरोध गर्दछु र प्रमुख अतिथि अतिथिजीहरूलाई खादा लगाएर सम्मान गर्दै हुन म गङ्गा बहिनी र सुनाली गुरुङ बहिनीलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरू खादा लगाएर अगाडि बढाइदिनु होला, सम्मान गरिदिनु होला, उहाँलाई स्वागत गरिदिनु होला। त्यसै गरी आजको विशिष्ट अतिथि देवराली नगरपालिकाका कार्यकारी अधिकारी होम प्रसाद पौडेलजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। शङ्कर लिम्बूजीलाई अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन आजका कार्यक्रम अध्यक्षज्यूलाई र विशिष्ट अतिथिजीहरूलाई। र अब मैले अघि उद्घोष गरेको कार्यक्रम स्वागत मन्तव्य तथा कार्यक्रममाथि प्रकाश पार्दिन नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष तिला प्रसाद राईजी अनुरोध गर्छु। नेपालको संविधान 2072 आदिवासी जनजातिको अधिकार र ISO 169 सम्बन्धी एक दिने परिसंघ कार्यक्रमका प्रमुख अतिथि तथा आजका प्रशिक्षक आदरणीय शङ्कर लिम्बूज्यू धन्यवाद। आर्थिक वर्ष 72-73 हामी नेपाल आदिवासी जनजाति महासङ्घ बेलबारी नगर समन्वय समितिले गर्ने योजनाहरू यहाँहरू समक्ष सेयरिङ गर्न आँटेको छु। यहाँहरूलाई यो आर्थिक वर्षमा नेपाल आदिवासी जनजाति महासङ्घले के योजनाहरू गर्छन् भन्ने कुरा यहाँलाई म जानकारी गराउन लागिराखेको छु। यहाँले थोरै ध्यान दिएर सुनिदिनु होला। यो आर्थिक वर्ष 72-73 बेलबारी नगरपालिकाबाट प्राप्त हुने नेपाल आदिवासी जनजाति महासङ्घलाई प्राप्त हुने बजेटबाट हामीले पूर्वाधार विकासतर्फ एक नम्बरमा स्थानीय तहमा सामाजिक पुँजी अभिवृद्धि गर्ने तथा तालिम गोष्ठी सञ्चालन गर्न आदिवासी जनजाति महासङ्घ नगर समन्वय बेलबारीको निर्माणाधीन सामुदायिक सभा हल अधुरो रहेको हुँदा सो अधुरो सभा हल यो सम्पन्न गर्नको लागि ₹7 लाख छुट्याइएको छ। दुईमा यस संस्थाले गत वर्षदेखि गरिब असहाय विपन्न आदिवासी जनजातिहरूलाई सौर्य बत्ती वितरण गर्न योजना सञ्चालन गरिरहेको हुँदा उक्त सौर्य बत्ती वितरण कार्यालय निरन्तरता दिनको लागि ₹2,50,000 बजेट छुट्याइएको छ। यो आर्थिक वर्षमा त्यो फेरि सूर्य बत्ती वितरण गरिन्छ। अर्को सामाजिक क्षमता विकासमा एक नम्बरमा
यस नगरमा बसोबास गर्ने आदिवासी जनजाति समुदायहरूको वस्तुगत सबै क्षेत्र खुल्ने गरीको तथ्याङ्क संकलन गर्नको लागि 1,40,000 छुट्याइएको छ। यो बेलबरीमा बसोबास गर्ने सम्पूर्ण जातीय संस्थाहरूको जवाबदेता उत्तरदायित्वमा यो तथ्याङ्क संकलन गर्ने निर्णय गरिएको छ। त्यसको लागि प्रति घर 45 रुपियाँ रकम दिने भनेर हामीले निर्णय गरेको छौँ। त्यसको लागि सबै जाति संस्थाको लागि 1,40,000 जुटाइएको छ। दुई नम्बर, आदिवासी जनजातिहरूको संस्कार संस्कृति वेशभूषा भौगोलिक मौलिक खानपिन आदिको संरक्षण तथा समाजमा भएका भाषा धर्म सम्बन्धी जातीय सद्भाव जोगाउन अन्तर्क्रिया कार्यक्रम, एक दिने अन्तर्क्रिया कार्यक्रमको लागि 50,000 छुटाइएको छ। तिन नम्बर, आदिवासी जनजातिको अधिकार आइएलओ 169 सम्बन्धित जनचेतना मूलक प्रशिक्षण कार्यक्रम तथा अब बाँकी दुईवटा वार्ड छ, वार्ड स्तरीय प्रशिक्षण कार्यक्रम, त्यो वार्ड दुईवटा वार्डको समेतको लागि 1,20,000 छुटाइएको छ। चार नम्बर, आदिवासी जनजाति युवाहरूको लागि सूचना र सञ्चारमा पहुँच पुर्याउनको लागि पत्रकारिता तालिम, त्यसमा फोटो पत्रकारिता समेत राखिएको छ, त्यसको लागि 90,000 छुटाइएको छ। अर्को आर्थिक सिप विकास, आर्थिक सिप विकासतर्फ एक नम्बरमा विपन्न आदिवासी महिलाहरूलाई आय वृद्धि गर्न प्रत्यक्ष सहयोग पुग्ने खालको सिलाइ बुनाइ कार्यक्रमको लागि 90,000 छुटाइएको छ। यो कार्यक्रम किन राखियो, यसको विषयमा विस्तृत कुरा आदरणीय आजका प्रशिक्षक शङ्कर लिम्बुज्यूको प्रशिक्षणबाट प्रश्न हुनेछ। तथापि म यो कार्यक्रमको औचित्यको बारेमा संक्षेपमा थोरै कुरा राख्न चाहन्छु। कुनै पनि देशमा जुन जुन समुदायहरू जाति लिङ्ग वर्ग र क्षेत्रहरूमाथि उत्पीडन हुन्छ, त्यो समुदायहरू आफ्नो अधिकारको लागि सङ्गठित हुन्छन्। नेपालमा अहिले महिला मासन अथवा महिलाहरूमाथि विभेद भयो, त्यो विभेदको मुक्तिको लागि महिला मासन अहिले गठन भएको छ। सबैले गठन गर्ने हो भने आज पुरुष सङ्गठन पनि हुन्थ्यो। त्यसैले जुन देशमा जुन जुन समुदाय वर्ग जातिहरूमाथि उत्पीडन हुन्छ, त्यो समुदायहरू सङ्गठित हुन्छन्। नेपाल आदिवासी जनजाति महासङ्घ गठन भएको आज 25 वर्ष पुग्यो। यो नेपाल आदिवासी जनजाति महासङ्घले 25 वर्षसम्म आफ्ना मुद्दाहरू स्वतन्त्रताको, संहिताको, समानुपातिक प्रतियोगिता लगायत विभिन्न मुद्दाहरू उठाएर निरन्तर आन्दोलन गरिराखेका छौँ। तर पनि आजसम्म तपाईँ हामीले अधिकार पाएका छैनौँ, किन पायौँ, यसको विषयमा बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो आदिवासी जनजातिहरूले उठाएको मुद्दाहरू के सही छैनन्, यो मुद्दाहरू ठिक छैनन्, हाम्रो गायकहरूले दिशा निर्देश गर्नुहुन्छ। सबैको व्यथा एउटै हो, एउटै हो सुरुपति, कहिल्यै एउटा उपति हुन सकेन, किन हुन सकेन। यति मात्रै होइन, यो अहिलेको नयाँ संविधान 2072 संविधान, यही आदिवासी मध्येका केही आदिवासीहरूले सर्वोत्कृष्ट संविधान भनिराख्नु भएको छ। केही तपाईँ हामी आदिवासीहरूले
यो नयाँ संविधान आदिवासीको लागि मृत्यु पत्र हो भनिराखेका छौँ। यो हामी भित्रै दुविधा छ, हामी भित्रै दुविधा छ। दाजुभाइ फुटे गभर्नमेन्टले यो के हो? सत्य कुरा एउटै हुन्छ, सत्य कुरा दुईटा हुँदैन। त्यस कारण यो हामीले उठाएको मुद्दाहरू सत्य हुन् कि बेठिक हुन्, यो सही छन् कि छैनन्? यो अहिलेको यो नयाँ संविधान 2072 यो 72 संविधान नयाँ संविधान हाम्रो पक्षमा छ कि छैन? हामीले कसैले मृत्यु पत्र, कसैले सर्वोत्कृष्ट संविधान किन भनिराखेका छौँ? सत्य कुरा एउटै हुन्छ। त्यस कारण यो तनाव तमाम तपाईँ हामी बिचमा जो दुविधा छ, यो दुविधाको चिन्हको लागि यो हामी भित्र भएका आदिवासी जातिको अधिकार एक छन् र नेपालको नयाँ संविधान 2072 आदिवासीको अधिकार भन्ने विषयमा प्रशिक्षण दिन हुन म आजका प्रमुख अतिथि तथा प्रशिक्षक शङ्करज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। अहिलेको यो संविधानको बारेमा तपाईँहरूलाई यो संविधानमा के छन् अन्तर्वस्तुहरू त्यसबारेमा म छलफल गर्नेछु र यसरी छलफल गर्दाखेरि मैले बोलेका कुरा यो संविधान आउनुभन्दा अगाडिदेखि यहाँहरू पनि निरन्तर रूपमा संविधान कस्तो आउँछ भन्ने अथवा संविधानलाई कसरी यो संविधानभित्र आफ्नो कुरा पार्ने भन्ने बारेमा अवश्य पनि तपाईँहरू संलग्न हुनुभएको थियो र भइरहनु भएको छ, त्यही प्रक्रिया हो। यो संविधान कस्तो छ भन्ने विषयमा खास गरी आदिवासी जनजाति मधेसी दलित र मुस्लिम लगायत बहिष्करणमा परेका विभेदमा परेका जनताहरूको तर्फबाट हामीले विश्लेषण गरेर हेरेका छौँ। त्यो विश्लेषण गरेर हेर्दा यो संविधानभित्र जम्मा प्रस्तावनादेखि 308 धाराहरू छन्। त्यो 308 धाराहरू प्रत्येकलाई धारा उपधारा शीर्षक हरेकलाई शब्द शब्दमा हामीले विश्लेषण गरेर हेरेका छौँ। विश्लेषण अचुवाको भरमा गरेको होइन, नेपाल मात्रै होइन, संसारभरिका देशहरूमा बेलायत बाहेक संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू करिब 209 जति राष्ट्रहरू नयाँ बनेका राष्ट्रहरू ती सबै देशमा संविधान छ। संविधान बनाउँदाखेरि केही आधारहरूमा बनाइन्छ। एउटा आधार संविधान जसलाई संविधानका कानुनविदहरूले संविधानवाद भन्छ, संविधानवाद म अहिले तपाईँहरूलाई छलफल गर्छु, त्यो प्राविधिक कुरा भयो। तर यो संविधान हामीले 4 आधारबाट विश्लेषण गरेका छौँ। एउटा आधार तपाईँहरूलाई थाहा छ, जब 62-63 पछाडि गणतन्त्र आयो, अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधानले नयाँ संविधान कस्तो बनाउने भन्ने बारेमा तय गरेको थियो। त्यो अन्तरिम संविधानले नयाँ संविधान अग्रगामी संविधान बनाउने भनेर लेखिएको थियो र त्यो नयाँ संविधानमा केही अन्तरिम संविधानमा केही अधिकारहरू थिए। समानुपातिक समावेशिताको सिद्धान्तको अधिकार, पहिचान सहितको सङ्घीयताको अधिकार,
लगायत का कुरा त्यो हिसाबले राज्यको पुनर्संरचना गर्ने भन्ने कुरा पनि लेखिएको थियो, अग्रगामी पुनर्संरचना। त्यसैले हामीले नयाँ संविधानलाई अन्तरिम संविधानसँग तुलना गरेर हेर्यौँ र यो संविधान के छ भनेर एउटा आधार त्यसबाट हामीले हेर्यौँ। दोस्रो यहाँ लेख्नु भएको छ उहाँहरूले आईएलओ कन्भेन्सन 169 अथवा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको महासन्धि नम्बर 109 र संयुक्त राष्ट्र सङ्घको घोषणा पत्र, त्यसको आधारमा अन्तर्राष्ट्रिय मानव अधिकारका आधारमा विश्लेषण गर्यो अनि त्यस पछाडि पहिलो संविधान सभाले पारित गरेका सहमति भएका विषयवस्तुहरू नयाँ संविधानमा पर्यो कि परेन भनेर हेर्यो। अनि चौथो आधार भनेको विश्वको संविधान जहाँनिर आदिवासी जनजातिहरू बसोबास गर्छन् जुन जुन मुलुकमा, ती मुलुकका संविधानहरू भारतदेखि लिएर एसियाको भारत, मलेसिया अनि त्यस पछाडि एकदमै विकसित क्यानाडा, अमेरिका र ल्याटिन अमेरिकाका देशका संविधानहरू हामीले हेर्यौँ। त्यसलाई विश्लेषण गरेर हेर्दाखेरि यो नयाँ संविधान भित्र आदिवासी जनजातिको लागि 308 धाराहरूमा 11 धाराहरू आदिवासी जनजातिको विरुद्धमा छ। कतिवटा धारा रे याद गर्नु होला तपाईँ, हाम्रो विरुद्धमा यसभित्र 11 धारा छ। यसभित्र 29 भन्दा बढी धाराहरूले हामी आदिवासी जनजातिलाई पहिचानको आधारमा, भाषाको आधारमा, आस्थाको आधारमा 29 धाराहरूले विभेद गर्छ। 11 धारा हाम्रो विरुद्धमा छ, 29 धाराले हामीलाई विभेद गर्छ अथवा भेदभाव गर्छ। कतिवटा धाराले भेदभाव गर्छ रे? 29। हामी आदिवासी जनजाति हिसाबमा कमजोर छौँ, याद गर्नु होला है। झन् वकिलहरू त झन् हिसाबमा कमजोर हुन्छ। त्यस पछाडि ठुलो मुद्दा समावेशिताको मुद्दा हो नेपालमा। यो राज्य संरचना एकल जातीय भयो, बहिष्करण गर्ने खालको भयो। आदिवासी जनजाति मधेसी दलितलाई 250 वर्षसम्म राज्यको हरेक संरचनाबाट बहिष्करण गरेको हुनाले अब चाहिँ राज्यको पुनर्संरचना गर्दा समावेशिता अथवा सबै जाति भाषा धर्म यो राज्यको संरचनामा ठ्याक्कै विविधता देखियोस् भन्ने एउटा मुद्दा थियो, एजेन्डा थियो। त्यसको आधारमा हेरेको हामीले, तर यो संविधानमा 49 भन्दा बढी यस्ता प्रावधान छन् जसले आदिवासी जनजातिलाई बहिष्करण गर्छ। कतिवटा धाराले बहिष्करण गर्छ? 49। हिसाब गर्नुलाई यसमा 5 यस्ता धाराहरू छन् जसले तपाईँ हामी सबै आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम र पिछडा वर्ग, फेरि भन्छु, आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्ग, मुस्लिम भन्दा एउटा सर्वोच्च जातिको रूपमा स्थापना गरेको छ, उसको हैसियत पनि सबैभन्दा माथि छ, उसको अधिकार पनि सबैभन्दा माथि छ, कुनै पनि हालतमा उसको अधिकार हराउँदैन। त्यसरी एउटा जातिलाई सर्वोच्च जाति बनाउने यसमा 5 धारा छ। कतिवटा विभेद गर्ने धाराहरू? हिसाब बिग्रिगयो नि।
यो त पहिलो संविधान सभा हैन, दोस्रो संविधान सभाको आदिवासी जनजाति सभासद जस्तै भयो साथी। म फेरि दोहोर्याउँछु है, तपाईहरुसँग एउटा पर्ची दिएको छ। पर्चा भने पनि पर्ची भने पनि त्यसमा त्यहाँ नम्बर छ, आपत्ति नमान्नु। एउटा किताब निकालेका छौँ हामीले, सरकारको संविधान चाहिँ यस्तो खालको रातो छ। हामीले विश्लेषण गरेको संविधान कस्तो छ, मैले भनेको होइन तपाईँले भनेको, कस्तो संविधान रे यो संविधान, कस्तो रे, मैले मुद्दा जितिहालेँ नि। सबै मान्छेले कालो भनेपछि त मैले रातो भन्ने कुरै भयो। यसमा 11 आदिवासी जनजातिका विरुद्धमा धाराहरू छन्, प्रावधानहरू छन्। 29 आदिवासी जनजातिलाई विभेद गर्ने प्रावधानहरू छन्। 49 बढी आदिवासी जनजातिलाई बहिष्करण गर्ने धारा छ। 5 यस्ता धाराहरू छन्। एउटा कुनै जातिलाई, एउटा खास जातिलाई सर्वोच्च नागरिक, सर्वोच्च जनता, सर्वोच्च अधिकारवाला बनाएको। अब म तपाईँहरूसँग सविस्तार यो कुरा गर्छु। अब जम्मै तपाईँले टोटल यी धाराहरूलाई जोड्नुभयो भने जम्मा कति हुन आउँछ, त्यति धाराहरू हाम्रो विरुद्धमा छ। त्यही भएर संविधान, दोस्रो संविधान सभाले संविधानलाई लेख्न थालिसकेपछि आन्दोलनहरू भए। हाम्रो पनि आवाज सुनेर संविधान लेखिदिनुहोस् भनेर आदिवासी जनजाति र मधेसीहरूले आन्दोलन गरे। संविधान जारी भएपछि पनि आन्दोलन निरन्तर भयो, तपाईँलाई थाहा छ। एक दुईवटा उदाहरण तपाईँहरूलाई पेश गर्न चाहन्छु। संसारमा संविधान बनिसकेपछि जुन जुन देशमा संविधान सभाले संविधान बनायो, त्यो त्यो देश संविधान बनेपछि शान्तितर्फ लागेका छन्, विकासतर्फ लागेका छन्। कानुनमा के भनिन्छ भने, संविधानमा के भनिन्छ भने, यदि जनताले क्रान्ति गरे र सत्ता परिवर्तन गर्यो र शासन शासन प्रणाली क्रान्तिबाट परिवर्तन गर्यो, आन्दोलनबाट परिवर्तन गरेपछि नयाँ संविधान लेखिन्छ। ती देशहरूमा जुन जुन देशमा क्रान्तिपछि संविधानहरू लेखिए, जनताले संविधान लेखे, ती देशमा शान्ति स्थापना गरेर भएको छ। म एउटा उदाहरण पेश गरौँ, अहिले म त्यही देशको उदाहरणलाई यो संविधानसँग तुलना गरेर म भन्छु। दक्षिण अफ्रिका कालो र गोरोको बिचमा विभेद गरेको, गोरा शासकहरूले त्यहाँका आदिवासी जनजाति र त्यहाँका अश्वेत जाति ब्ल्याक पिपलहरूलाई अमानवीय व्यवहार गरेर जातीय भेदभाव गरेको, जस्तो नेपालमा धर्मको आधारमा आदिवासी जनजाति र दलितलाई विभेद गरेको छ। नेल्सन मण्डेलाले अफ्रिकन नेसनल कङ्ग्रेस एएनसी पार्टीबाट जब नेतृत्व गरेर 25 जेलमा बसेर आन्दोलन चलाए, जब जनता र आन्दोलित भए, 1993 दक्षिण अफ्रिकाको संविधान लेखियो। त्यस पछाडि दक्षिण अफ्रिका अहिले अफ्रिकी महादेशको सबैभन्दा सम्पन्न राष्ट्र भएको छ। न त्यहाँ द्वन्द छ, न त्यहाँ जातीय विभेद छ। अहिले नेल्सन मण्डेला राष्ट्रपति भए, त्यस पछाडि गोराहरूलाई पनि शासन सत्तामा ल्याए, त्यहाँ साझेदारी शासन चल्यो। भारतमा हेर्नुहोस्, बेलायतको उपनिवेशबाट भारत मुक्त भएर 1949 संविधान लेख्यो। भारतको संविधान, भारतले पहिचानका आधारमा सङ्घीयता हरेक प्रदेशमा दिएको छ, रिजर्भेसन दिएको छ। अहिले म तुलना गरेर भनौँला, अहिले विश्वमा
नया शक्ति राष्ट्र को रूप में भारत उदाउँदैछ। यदि सक्षम भएको छ नेपालमा गत वैशाख 12 गते भूकम्प जाँदाखेरि सब जनता बिचल्ली भइराखेको अवस्थामा सरकार के गर्ने भन्ने अन्धाधुन्ध भएको अवस्थाको 3 घण्टा भित्रमा दिल्लीको क्याबिनेटमा नेपालमा कसरी सहयोग गर्ने भन्ने बारेमा क्याबिनेटको मन्त्रालयले बैठक बस्यो। त्यति सक्षम भएको छ किन त्यहाँ संघीयता छ, संविधान बन्यो, उपनिवेशबाट मुक्त भएपछि निरन्तर शान्तिपूर्ण रूपमा देश अगाडि बढेको छ। यो भयो दुईटा हाम्रो नजिकको, टाढोबाट टाढो दक्षिण अफ्रिका, नजिक इन्डिया। अहिलेको शक्ति राष्ट्र कुन हो मलाई भन्नुहोस् त? अमेरिका, सुपर पावर। आजभन्दा 100 वर्ष अगाडि संघीयता सहितको संविधान लेख्यो, जनताहरूले लेखेको संविधान हो, कुनै नेताले लेखेको संविधान होइन, कुनै जान्नेले लेखेको संविधान होइन, राजाले लेखेको संविधान होइन, जनताहरू बसेर जनताको प्रतिनिधिले संविधान लेखे। अमेरिका संघीय राज्य हो, सुपर पावर संघीयता, संघीयताले हरेक ठाउँमा, दक्षिण अफ्रिकामा संविधान लेखियो, कालो जाति गोराको शासन समाप्त भएर कालो जातिको शासन सुरुवात भयो। इन्डियामा ब्रिटिसको शासन सकिएर भारतीयहरूको शासन सुरुवात भयो, सत्ता परिवर्तन भयो। अर्को देश पनि छ, उपनिवेशबाट मुक्त भएर संविधान सभाबाटै संविधान लेखेर आदिवासी जनजातिको राष्ट्रपति बनेको देश पनि छ। नाम थाहा छ तपाईँहरू? बोलिभिया। इभो मोरालेस राष्ट्रपति बन्यो। मेरो प्रश्न छ तपाईँहरूलाई, यो 2072 ल्याएको संविधान, गणतन्त्रको संघीयता सहितको संविधानले शासन परिवर्तन गर्यो? को छ शासन सत्तामा? त्यसकारणले यो संविधान कसरी आदिवासी जनजातिको संविधान हुन सक्छ जबकि आदिवासी जनजातिको शासनै आएन? यो संविधान कसरी मधेसीको शासन हुन सक्छ, मधेसीको संविधान हुन सक्छ जबकि राष्ट्रपति पनि खोसेर अहिले त अर्कै जातिकोमा पुगिसक्यो नि? दलित कहाँ छ? दलित मुसलमान अनि यो संविधानलाई कसले पूजा गर्छ? अस्ति एउटा कार्यक्रममा गएको थिएँ, तपाईँहरूले संविधान पढ्नुभएको छ भनेर सोधेको, कहाँ पढ्नु सर? आउनु साथै जलाइयो। तपाईँहरूले पनि जलाउनु भयो कि? अनि नपढी जलाउनु भएको भने जलाइयो सर यस्तो संविधान। त्यसैले तपाईँहरू पढ्नुहोस् भनेर हामीले यो किताब निकालिदिएका छौँ। यो सबै यो 3 घन्टाको अवधिमा म तपाईँहरूलाई भन्न सक्दिनँ, र यो किताबमा हामीले अघि मैले भने जस्तो धारा धारा उपधारा उपधारा सबै व्याख्या गरेर राखिदिएका छौँ। कति आदिवासी जनजातिको विरुद्धमा छ यो संविधान भनेर, कति मैत्री छ भने, राम्रोसँग बोल्न पाइएन भने न राज्यको सेवा सुविधाबाट पाउन सकिन्छ, न चाहिँ शिक्षामा राम्रोसँग शिक्षा लिन सकिन्छ, न सूचना नै पाउन सकिन्छ। अरू देशको कुरा हेर, भारतको संविधानमा 28 भाषालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। दक्षिण अफ्रिकाको संविधान 12 भाषालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। दक्षिण अफ्रिकामा किन त्यस्तो भयो? दक्षिण अफ्रिकामा
संविधान सभाले संविधान बनाउँदाखेरि त्यहाँका आदिवासी जनजाति नागरिक समाज सबै समुदायलाई ल्याएर दुई हप्ता संविधान सभाभित्र आफ्नो कुरा भन्न दिएको थियो र उहाँहरूले भाषाको आधारमा हामीलाई विभेद भएको छ भन्ने कुरा उठाउनु भएको हुनाले त्यही कुरालाई संविधान सभाले 12 भाषालाई सरकारी कामकाजको रूपमा मान्यता दिएको छ। स्विजरल्यान्डमा 4 भाषा चल्छ। म स्विजरल्यान्ड जाँदाखेरि मैले आफैले देखेको कुरा म एकचोटि यहाँ भएको र बच्चा उसको आमासँग बस रोक्ने ठाउँमा आयो, सायद स्कुल गएको होला, अनि एकजना मान्छे सँगै आएर उसको आमासँग कुनै एउटा भाषामा कुरा गरेँ, मैले बुझिनँ, म त्यहीँ थिएँ, सायद त्यो रोमान्स भाषामा कुरा गरेको होला। त्यो बच्चा के गर्छ, खुद रोमान्स भाषामा त्यो उसलाई उसको जवाब थियो उसको आमासँग कुरा गर्ने। अनि अर्को मान्छे आयो, स्पेनिस भाषा अङ्ग्रेजीसँग बराबर उस्तै हुन्छ, त्यो चाहिँ म पनि अलिअलि बुझ्छु किन संयुक्त राष्ट्रसँग म 6 युएन भोलिन्टरी ट्रस्ट फन्डमा हुँदाखेरि 7 भाषा साइमल्टेनियसली एकसाथमा त्यहाँ चाहिँ प्रयोग हुने भएको हुनाले म त्यो स्पेनिस भाषा बुझ्छु। अनि त्यो बच्चाले स्पेनिसमा फाटै जवाब दियो, मलाई अचम्म लाग्यो। अनि मैले अङ्ग्रेजीमा सोधेँ, तिमी कहाँ जाँदैछौ बाबु? उसले यति राम्रो अङ्ग्रेजीमा, म स्कुल जान लागेको भन्यो। त्यो बच्चाले 3 भाषा 4 भाषा त स्विजरल्यान्डको 4 भाषा खर बोल्छ पनि लेख्छ पनि। त्यसो हो भने यो देशमा अहिले के तर्क गरिन्छ भने 125 भाषा छ, कम्तीमा पनि 60 भाषा छ, त्यो भाषा कसरी एकैचोटि सरकारी कामकाजको रूपमा प्रयोग गर्न सकिन्छ? हामीले भनेको कुरा तपाईँलाई ख्याल गर्नु होला, एउटा स्टेटमा नेपालमा 3 भन्दा बढी सरकारी कामकाजको भाषा हुँदैन। त्योभन्दा तल स्वायत्त क्षेत्र स्वशासित क्षेत्र बनाइएको भए, यसमा छैन है, यो संविधानमा स्वायत्त र स्वशासित क्षेत्र बनाउने कुरा छैन। पहिलो संविधान सभाले जुन कुरालाई पारित गरेको त्यो बनाएको भए गाविससम्म फरक फरक भाषा प्रयोग हुन्थ्यो होला, अनि विद्यार्थीले त्यही भाषामा पढ्न पाउँथ्यो होला। एउटा यदि अहिले म संयुक्त राष्ट्रसङ्घको मिटिङमा गएँ भने म अङ्ग्रेजीमा बोल्छु, या तपाईँहरूसँग नेपालीमा बोलिराखेको छु, म मेरो मावला घरमा गएँ भने मेरो बोजु बाजेसँग जो बुढाबुढी हुनुहुन्छ उहाँहरूसँग लिम्बु भाषामा कुरा गर्छु, उहाँहरूले कसरी लिम्बु भाषामा कुरा गर्नुहुन्छ? 3 भाषा, भाषा भनेको सम्पत्ति हो, तर यो संविधानले तपाईँ हाम्रो भाषा हामीलाई बोल्नको लागि बन्देज गराएछ, हाम्रो मुख बाँधिदिएछ। भाषाको कुरा यो लोकसेवा आयोगमा नि इन्डियामा 28 भाषामा जुन भाषामा लोकसेवाको दान दिएको नि, यदि यहाँ भाषाको अधिकार दिएको भएदेखि थारूले थारूमा दिन्थ्यो, सन्थालले सन्थाल भाषामा लोकसेवा दिन्थ्यो, लिम्बूले लिम्बू भाषामा दिन्थ्यो, राईले राई भाषामा दिन्थ्यो, सजिलो हुन्थ्यो नि पास गर्नलाई। त लोकसेवामा कसरी तपाईँ हाम्रो मान्छे फेल हुन्छ? मलाई दिनुहोस् लोकसेवाको कपी, म त्यो कपी हेरेर थाहा पाउँछु यो बाहुनले लेखेको कि जनजातिले लेखेको कि मधेसीले लेखेको कपी हेरेर मलाई भन्नु पर्दैन। रोल नम्बर त्यहाँ त नाम लेखेको हुँदैन नि, रोल नम्बर मात्रै हुन्छ, कोडिङ गरेर राख्छ हुन्छ। बहुत भ्रम कुरा हो, हामी वकिललाई थाहा छ खुराफाती कसरी गर्छ भनेर, हामीलाई सोध्नुहोस् न, मलाई त्यो कपी दिनुहोस् म चिनिदिन्छु यो बाहुनले लेखेको कपी हो, यो जनजातिले लेखेको हो। किन बाहुनले स्त्रीलिङ्ग छ भने आइन भनेर लेख्छ, छोरी आइन लिम्बुले के हुन्छ, छोरी पनि आयो छोरा पनि आयो, देखिहाल्यो नि जनजाति, अनि कसलाई नम्बर दिने यो मेरो विवेकको कुरा हो। त्यसरी पास हुँदै आएको एक जाति, त्यसैले भाषाको आधारमा देखिने गरी होइन नदेखिने गरी पनि डिस्क्रिमिनेसन। मलाई आपत्ति होइन कुनै जातिको विरुद्धमा, होइन म कुनै धर्मको विरुद्धमा होइन, म के को विरुद्धमा हो भने एउटा जाति र एउटा थारू धर्मको आधारमा एउटा भाषाको आधारमा कसैले विभेद गरिन्छ भने त्यसको विरुद्धमा हो। यदि लिम्बुवान भयो र लिम्बु भाषा भयो
जबरजस्ती लिम्बू भाषा बोल्नै पर्छ भनेर कानून बनायो भने त्यसको विरुद्धमा पनि म उठ्छु, किनभने त्यसले अन्याय गर्छ। त्यो हो समानताको लागि। अब म दोस्रो कुरा, ठुलो मुद्दा धर्मनिरपेक्षताको कुरा। नेपालमा समस्या छ, संसारमा संविधान जुन जुन देशमा विविधता, विविध जाति, विविध धर्म समुदायहरू बस्छन्, ती देशको संविधानहरू हेर्नुभयो भनेदेखि त्यो संविधानले धर्म निरपेक्षतालाई अँगालेको छ। यसको कारण संसारका देशहरूमा 92 धर्मनिरपेक्ष राष्ट्रहरू छन्। कतिवटा रे भनेको 90% भन्दा बढी देशहरू धर्मनिरपेक्ष देशहरू छन्। नेपाल पनि विविध धर्मावलम्बीको देश हो, तर यहाँ 240 वर्षसम्म करिब अन्तरिम संविधान जारी हुने 2062 साल 63 संविधान जारी नभइन्जेलसम्म यो देशमा एउटा धर्मको आधारमा राज्य चल्यो। कुन धर्म हो? म हिन्दू धर्मको विरोधी होइन है, मैले भन्नु खोजेको कुरा के हो भने हिन्दू धर्म अथवा क्रिस्चियन धर्म अथवा बुद्धिस्ट धर्म अथवा किराँत धर्म मुस्लिम धर्म त्यो व्यक्ति र समुदायको हुन्छ, राज्यको हुँदैन। किन? एउटा धर्मलाई राज्यले त्यसलाई अङ्गीकार गर्ने हो भने त्यो धर्म मात्रै माथि उठ्छ, त्यो धर्म वा धर्मावलम्बी मात्रै माथि उठ्छ, उसको मात्रै अधिकार संरक्षण हुन्छ। त्यही पनि हिन्दू धर्ममा त के छ, 4 वर्ण व्यवस्था छ होइन, उसको सिस्टम हो। यो समाजमा ठिक होला तर कानुनमा त्यो ठिक हुँदैन। के सबैभन्दा माथि? तपाईँ हामी चाहिँ कहाँ? अब गएर आफ्नो आफ्नो धर्मको आफ्नो परम्परागत धर्मको कुराहरूलाई धर्मको जो जसले जान्दछ सोच्नु होला म के वर्गम गर्छु। तर मलाई जहाँसम्म लाग्छ हिन्दू वर्णाश्रममा आदिवासी जनजाति पर्दैनन्, मुस्लिम पनि पर्दैनन्, बुद्धिस्ट पनि पर्दैनन् है। त्यसैले त्यहाँनिर चाहिँ यो माथि तल, किनभने त्यो भनेको असमानतामा आधारित सिद्धान्त हो। कोही ठुलो, कोही सानो, कोही अलिक तल होइन। त्यो सबैभन्दा पहिले नेपालमा 1910 सालमा कानुन बनियो, मुलुकी ऐन, जङ्गबहादुरले यही 4 तागाधारी त्यसमा जनै लाउने होइन, मतवाली, मतवाली भनेको को? राई लिम्बु, अहिले त सबै मतवाली। त्यस पछाडि शुद्र भनेर दलितलाई पानी नचल्ने, अनि त्यस पछाडि छोइ छिटो हाल्ने पनि बनाए। छोइ छिटो भनेको त्यसले छुयो भने पानी होइन, अनि हाम्रो मच्छिन्द्र जिल्ला थाहा छ लिम्बुहरूले पानी यसो छर्किनेलाई के हुन्छ, च्वाके लाग्छ भन्छ, च्वाके लाग्छ भनेको के आचोखेको पानी चाख्ने भने दुईटाले चाट्छ अरे, एउटा ख्यावाले चाट्छ अरे, अनि अर्को थाहा छैन कसले चाट्छ, ख्यावा भन्ने थाहा छ त्यो हँस्यौली कुरा भयो। तर समस्या कुरा के हो भने मुलुकी ऐनले त्यस्तो खालको त्यो आधारमा जुन कानुन बनायो त्यसले एउटा जातिलाई सजायबाट मुक्त गर्यो, अर्को जातिलाई त्यही सजायमा अत्यन्तै धेरै सजाय दियो, गाई काटेको अभियोगमा मृत्युदण्ड पनि दियो। मृत्युदण्ड दिने मात्रै कुरा होइन, भएका जग्गा जमिन सबै पोसिदियो, सर्वस्व हरण पनि गर्यो। त्यसकारणले यो समस्यामूलक छ भनेर हामीले जात वा यो धर्मको आधारमा कानुन बनिनु हुँदैन भन्ने कुरो उल्लेख गरेको। तर यो संविधान यस्तो संविधान बनायो, यहाँ एउटा जातिलाई परिभाषा गरेका छ, कुन जाति होला ल भन्नुहोस् त, कुन जाति?
खस आर्य यहाँ परिभाषा पांच पांच ठाउँमा परिभाषा गरेछ खस आर्य मुलुकी आइले के भन्यो तागादारी सर्वोच्च जाति भगवानले ब्रह्माको मुखबाट बनेको जाति भगवानबाट सिधै है बनिएको जाति मलाई त थाहा छैन भगवान्ले जन्माएको मान्छे कसरी जन्मिन्छ तपाईँ हामीलाई थाहा छ नि मानव अधिकारमा त्यही हो मान्छे मान्छे मानव अधिकारमा किन बराबर मान्छेको अधिकार भन्दा प्रकृतिले नै मान्छे जन्मिने र मर्ने एकै खालको नियम तोकिदिएको छ त्यस कारणले मान्छे बराबर त्यसैमा आधारित हो मानव अधिकारको सिद्धान्त तर यस्तो कानुन बनाइदियो भगवान्बाट जन्मेको भने उसको सर्वोच्च अधिकार है अहिले पनि त्यसो भएपछि के भयो उनीहरू चाहिँ ब्रान्डेड भयो ब्रान्डेड भनेको के यो क्यामेरा छ नि सोनी क्यामेरा ऊ त्यो पनि सोनी क्यामेरा अनि अर्को यसमा पनि छ क्यामेरा है यो क्यामेरा राम्रो कि त्यो क्यामेरा राम्रो किनभने त्यो ब्रान्ड हो सोनी भनेको नि तपाईँले है यो ब्रान्ड यदि यो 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 मोबाइलमा सामसुङको मोबाइल त्यो क्यामेराभन्दा राम्रो ब्रान्ड हो भनेर प्रचार गर्ने हो भने तपाईँले त्यसलाई छोडेर यसलाई हेर्नुहुन्छ अहिले यस्तो खालको मोबाइलमा भएको त्यो क्यामेराभन्दा पनि धेरै राम्रो क्यामेरा बनिएको छ त्यसैले ब्रान्ड बनाए एउटा जातिलाई त्यसले गर्दा अहिले 250 वर्षसम्म एउटा जाति माथि भयो त्यसैले प्रब्लमेटिक त्यसैले समस्यामूलक हो अनि यो संविधानमा त फेरि खस आर्य भनेर उहाँहरूले परिभाषा लेख्नुभयो नि खस आर्यमा पाँचवटालाई मैले आपत्ति गरेको होइन है पाँचवटा उहाँहरूले क्याटेगोरी गर्नुभएको छ के छेत्री ब्राह्मण ठकुरी दशनामी सन्यासी एक पुष्कर अनुहारमा थाहा भएन अब तपाईँको परिभाषा हेर्नुहोस् न यो संविधान 308 आदिवासी जनजातिको परिभाषा छ कि छैन भन्ने शेर्पाहरूको कुरा गर्ने हो भने बिन्दु हो छैन कसरी एक भयो आदिवासी जनजाति र खसार जबकि संविधानमा उहाँहरूको परिभाषा छ ए हाम्रो पनि त परिभाषा चाहियो होला नि बाबा मधेसीको पनि त चाहियो होला नि परिभाषा चाहियो नि त्यो पनि छैन दलितको पनि परिभाषा चाहियो होला नि संविधानमा त्यो पनि छैन अनि उहाँहरूले भन्नुहुन्छ यो त विश्वको सर्वोत्कृष्ट संविधान म पनि भन्छु हो विश्वकै सर्वोत्कृष्ट संविधान तर कसको खस आर्यको यो संविधान खस आर्यको लागि विश्वकै सर्वोत्कृष्ट हो किनभने संसारको कुनै पनि संविधानले एउटा जातिलाई सर्वोत्कृष्ट भनेर लेखेकै छैन अघि मैले भनेको देशहरू सबै देश राजा विविध जातिहरू बसोबास गर्छ अहिले कहीँ पनि एउटै जाति बसोबास भएको देश पाउन गाह्रो छ एक दुईवटा होला त्यो देशदेखि बाहेक 90% संसारका देशहरूमा विविध जाति बसोबास गरेका छ त्यहाँ संविधान छ त्यो संविधानमा एउटा जाति संवैधानिक जाति भनेर लेखेकै छैन अनि मलाई अचम्म लाग्छ आदिवासी जनजातिले पनि यो सर्वोत्कृष्ट संविधानै हो भनेर भाषण गर्दै हुनुहुन्छ भन्दै उनीहरूले अध्यक्ष उहाँहरूलाई म विनम्र अनुरोध गर्छु एकचोटि पढिदिनुहोस् संविधानलाई है यो लुकाएर बनाएको हुनाले थाहा हुँदैन धेरै कुरा मलाई अस्ति आदिवासी जनजातिले संविधान आएपछि अहिले किन भर्खर आन्दोलन चलाएको भनेर एकजना विदेशी पत्रकारले सोध्यो ए बाबा मस्यौदा पनि देखाएन के अरे सुझाव सङ्कलन गर्न आउँदाखेरि पनि मस्यौदा पढ्न पनि दिएन संविधान जारी गरेपछि एक महिनासम्म बजारमा संविधान पनि ल्याउँदैन वेबसाइटमा पनि अपडेट गर्दैन राख्दैन अनि जनतालाई त्यो बिरालोले के लुकाएको जस्तो गरेर निकालेको संविधान थाहा नपाएपछि बल्ल पढ्दैछ अनि विरोध गर्दैछ नि तपाईँहरू पनि पढ्नु होला अनि थाहा पाउनुहुन्छ एकजनाले मलाई भन्नु कस्तो संविधान लेखेको यो किन जति पढ्यो उति रिस उठेर आउँछ मलाई त तपाईँहरू पनि पढ्नु होला मलाई के हुन्छ थाहा छैन हामी वकिललाई चाहिँ रिस पनि उठ्दैन खुस पनि हुँदैन हामी त्यसलाई खालि विश्लेषण गर्छौँ मैले त विश्लेषण गरेको हो अब यो पाँचवटा जाति
खस आर्य भनेर पाँचवटा समूह विभाजन गर्नुभयो, ठिक छ। कहिले कहिले दलित साथीहरू कहाँ गएर म भन्छु दलित साथीहरूलाई, तपाईँहरू पनि हामी त बाहुन छेत्री जस्तै हो भन्नुहुन्थ्यो, तपाईँलाई त संविधानबाटै फिर्ता गएर निकालिदिएछ नि, पाँचवटा मात्रै हो खस आर्य भने त हो नि सर, बिताए नि यिनीहरूले। कस्तो अचम्म है, खसारे भने पाँचवटा मात्रै, ट्याक्कै पाँचवटा एक हुने जनजाति चाहिँ उहाँले भन्दैन, कत्ता ओम गुरु, कत्ता पद्मरत्न तुलाधर, कत्ता नरेन्द्र कुमार, यता र उता खसारे चाहिँ संविधानले भनेको थियो, गर्नेले सक्ने हो, सक्नेले गर्ने हो, मलाई आपत्ति छैन, तपाईँ हामीले गर्न सकेनौँ त्यो हामीले महसुस गर्नुपर्छ। अब अधिकारको कुरा गरौँ, समावेशीको कुरा, यो समावेशी पहिला अन्तरिम संविधानमा एउटा प्रष्ट व्यवस्था थियो, धारा 21 आदिवासी जनजाति मधेसी दलित पिछडिएको क्षेत्र महिलालाई राज्यको हरेक संरचनामा समानुपातिक समावेशी, राज्यको हरेक अङ्गमा केमा रे हरेक अङ्गमा समानुपातिक समावेशी, त्यो समानुपातिक भनेको आदिवासी जनजातिले मागेको चाहिँ जातीय जनसङ्ख्याको आधारमा, तर जातीय जनसङ्ख्या त्यहाँ दिएन, कम से कम समानुपातिक समावेशी। हामीले बुझेको समानुपातिक समावेशी के, जनसङ्ख्याको आधारमा कानुनमा त त्यस्तो त हुँदैन, उहाँहरूले के गरिदिनु भयो, निजामतीमा हेर्नुभयो भनेदेखि 100 विज्ञापन खोल्यो भने 55 चाहिँ खुल्लामा प्रतिस्पर्धा गराउने, 45 कोटालाई छुट्याउने, 45 100 मान्ने हिसाब त्यस्तो पनि हुँदो रहेछ। धर्मनिरपेक्षताको कुरा यो संविधानले अहिले स्पष्टीकरण थप गरेर खारेज गरिदिएको छ, त्यो पनि याद गर्नु होला, धर्मनिरपेक्षताको सन्दर्भमा स्पष्टीकरण लेखेर सनातनदेखि चलिआएको धर्म र संस्कृतिको प्रचलन भन्ने कुरा उल्लेख गरिरहेको छ। सनातन भनेको प्रज्ञा प्रतिष्ठानको डिक्सनेरीमा परिभाषा गरिरहेको छ, त्यो परिभाषा अनुसार हालको हिन्दू धर्मलाई जनाइनेछ धर्मको सन्दर्भमा भनेको हुनाले त्यो धर्मनिरपेक्षतालाई खारेज गरिरहेछ, यो पनि मनन गर्नु होला है। अब यो भाषाको कुराबाट सुरुवात गरौँ, अब जस्तो यो म भाषामा थुप्रै प्रश्न आउँछ त्यसलाई समग्र हामीले मागेको कुरा के, अथवा संसारमा संविधानमा हुने कुरा मागेको कुरासँग सरकार छोडिदिनुहोस्, संसारमा जहाँ संविधान बनाउँछ भाषाको आधारमा देखिने गरी र नदेखिने गरी भेदभाव गर्न मिल्दैन। लोकसेवा आयोगमा मातृभाषामा नै जाँच दिन पाउनुभयो भने तपाईँले खस नेपाली भाषा बोल्दाखेरि मातृभाषाले जसरी मातृभाषीले जसरी गल्ती गर्छ त्यो गल्ती गर्ने सम्भावना हुँदैन, त्यस कारणले गर्दाखेरि लोकसेवा आयोगका मातृभाषाहरूलाई मान्यता दिनुपर्छ, जस्तो इन्डियामा 28 भाषा। अब लिम्बुवानमा लिम्बू भाषा जबरजस्ती पढ्न लगाइने अघि मैले कुरा गरेँ, वास्तवमा त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको कुरा के हो भने अहिलेको राज्यहरूको बनावट हुँदा राज्यमा 3 भाषा राज्यको तहमा, सङ्घमा एउटा, स्टेट एउटा, स्टेटदेखि तल स्थानीय निकाय भन्दा छ अहिले, त्यो स्टेटमा चाहिँ कमसेकम न्यूनतम पनि 3 भाषा नहुने देखिन्छ। थुप्रै भाषा भयो भने, थुप्रै भाषा भयो भने पनि भाषा बोल्न पाउनको लागि, भाषा पढ्न पाउनको लागि अवरोध गर्न राज्यले मिल्दैन। अहिले के छ भने मातृभाषामा स्कुल खोल्न पाइन्छ भनेर लेखिएको छ, तर राज्यले हामीले ट्याक्स तिरेको पैसाबाट राज्य चल्छ, त्यो राज्यले मातृभाषाको शिक्षाको लागि सहयोग गर्ने व्यवस्था यो संविधानमा छैन। अहिले फेरि के गर्न लाग्यो भने संस्कृतलाई चाहिँ पहिले आजभन्दा 8 अगाडि एउटा संस्कृत विद्यालयलाई
एक करोड़ पैसा छुट्याउँथ्यो तर मातृभाषालाई एक पैसा छुट्याउँदैन थियो। त्यति बेला पाँचवटा संस्कृत विद्यालयहरू थिए, पाँच करोड त्यति बेलै पाउँथ्यो, अहिले कति पुग्यो? फेरि पनि संस्कृत भाषा अनिवार्य विद्यालयमा पढाइ गर्न थालियो भन्ने कुराहरू समाचार आयो। अब राई भाषा छ कि छैन, म भाषाविद होइन है, भाषाहरू राई जातिहरूभित्र विभिन्न भाषीहरू छन् भन्ने एकाथरी छन्। हामी राई जातिभित्र पर्दैनौँ, हामी पृथक जातिहरू हो, आदिवासी हो भन्नेहरू पनि छन्। यो अहिले चलिराखेको छलफलको कुरा हो। त्यसैले गर्दाखेरि को जाति हो को जाति होइन भन्ने कन्भेन्सन 169 र अन्तर्राष्ट्रिय कानुनले त्यो जातिलाई सो पहिचानको अधिकार दिएको छ। त्यसमा मेरो मैले अहिले भन्ने यति मात्रै हो, म भाषाविद नभएको हुनाले म यही कुरा किटान गरेर भन्न सक्दिनँ। मैले तिनवटा भाषा मात्रै कुरा गरेको होइन, त्यो बढी भाषा पनि हुनसक्छ। त्यो चाहिँ के हो भने जनताले तय गर्ने कुरा हो। मैले मात्रै भन्न खोजेको कुरा के हो भने संविधानले भाषाकै आधारमा कसैलाई बन्देज गर्ने, विभेद गर्न पाइँदैन भन्ने कुरा हो। यो संसारमा चलेको कुरा संविधानहरूमा यो देखिन्छ। अब अर्को कुरा, यो आन्दोलनमा यो नगेन्द्र कुमार पद्मरत्न तुलाधरको नामै किटेर तपाईँहरूले भन्नुभयो। अब म नगेन्द्र कुमार पनि परिनँ, पद्मरत्न तुलाधर पनि परिनँ, उहाँहरूको जवाफ मैले कसरी दिने? तपाईँले भन्नु खोजेको चाहना चाहिँ एक भएर जानुपर्छ भन्ने हो भने तपाईँहरू जस्तै म पनि एक भएर आन्दोलन गर्नुपर्छ भन्ने मान्छे नै हो। र उहाँहरूलाई पटक पटक हामीले प्रयास गरेका छौँ, धेरै पटकसँगै बसेर जाउँ भन्ने बारेमा केही विमतीहरू उहाँहरू बिचमा छ, त्यति ठुलो विमती छैन। तर नगेन्द्रजीले अहिले यो जुन संविधान छ त्यसमा हस्ताक्षर गर्नुभएपछि उहाँलाई बाहिर आएर बोल्नमा बडो अप्ठ्यारो परिस्थिति सिर्जना भएछ। हामीले त केही पनि भनेका छैनौँ तर आफैलाई कुरी कुरी भयो जस्तो छ, होइन? त्यसमा मैले त्यहाँभन्दा बढी कुरा केही पनि भएन अहिले। तर अहिले कुरा के हो भने तपाईँ हामी एकअर्कालाई आक्षेप गर्ने कुरा चाहिँ होइन। अब पार्टी खोल्ने कि नखोल्ने भन्ने सन्दर्भमा कुरा छ, कन्भेन्सन 169 अथवा चाहिँ आदिवासी जनजातिहरूको दुईवटा अधिकार हुन्छ। तपाईँ हामी चाहिँ पार्टी मात्रै हेऱ्यौँ, पार्टीसँग दुईवटा कुरा हुन्छ, त पार्टीमा लाग्यो भने दुईवटा कुरा पाइन्छ, एउटा पद पाइन्छ, पार्टी पनि पबाट उठ्छ, पद पनि पबाट उठ्छ, होइन? अनि त्यस पछाडि पबाटै उठ्छ, पार्टीमा लागेपछि पैसा पनि आउँछ। अब जातीय संस्थामा लाग्दाखेरि हाम्रो मिलनदाई यहीँ हुनुहुन्छ, महासङ्घ के पाउनु भयो थाहा छैन, पैसा पाउनु भयो कि के पाउनु भयो? जातीय संस्थामा लाग्दाखेरि त गुमाउने मात्रै हो, तर धेरै ठुलो कुरा पाइन्छ जातीय संस्थामा लाग्दाखेरि। त्यसैले आदिवासी जनजातिहरूलाई दुईवटा अधिकार, एउटा पार्टीमा जाने अधिकार पनि छ, आफ्नो जातीय संस्थाको माध्यमबाट निर्णय गर्ने हरेक ठाउँमा जाने अधिकार छ। न्युजिल्यान्डको संविधान 7 सिट आदिवासी जनजातिलाई रिजर्भ गर्दछ पार्लियामेन्टमा। त्यो आदिवासीको त्यहाँको माउरी पार्टीले चुनाव लडेर पनि जान सक्छ, अरू पार्टीले चुनाव उठायो भने पनि माउरीलाई उठाउनु पर्छ। त्यो एउटा भयो, कृष्ण सिटौला जनजाति हो नि कि जनजाति कि जनै जाति? अग्नि खरेल प्रचण्ड जनै जाति, सुशील कोइरालाजी, माधव कुमार नेपालजी, रामचन्द्र पौडेलजी, अनि कस्तो मिलेको संवैधानिक जाति बनाउन? काङ्ग्रेस भए पनि एमाले भए पनि जम्मै मिलेको, अनि काङ्ग्रेस एमाले माओवादीमा भने हाम्रो आदिवासी जनजाति चाहिँ ताली लाउने त्यस पछाडि, अनि हामीले दुःख नपाएर कति दुःख पाउँदैन? यही हो समस्या। त्यसैले के सम्झिनुहोस् भने संविधान भनेको जनताले मान्यो भने संविधान हुन्छ, मानेन भने कागजको पोस्टा हुन्छ, कागजी पाक हुन्छ, त्यसको काम छैन। त्यस कारणले तपाईँ हामी आन्दोलनरत भयौँ भनेदेखि यो संविधान चेन्ज हुन्छ कहिले पनि। अब अहिले चाहिँ
जहिलेसम्म हामी यो अवस्था सिर्जना भइराखेको अवस्थालाई निमिटान्न बनाउने हो भने अहिले मधेसको आन्दोलन चलिरहेछ, आदिवासी जनजाति आन्दोलन चलिरहेछ, थारू आन्दोलन चलिरहेछ, बिस्तारै आन्दोलन एक भएर जाने हो भनेदेखि परिवर्तन टाढो छैन। पहिले राजालाई देखाएर यहाँ राजा छ, राजाले गर्दाखेरि यस्तो भयो भन्थ्यो, अहिले त राजा पनि छैन। राजालाई बिचमा पर्दा अथवा भित्ता बनाएर देखाउने काम हुन्थ्यो, अहिले त राजा नभएपछि भित्ता छैन, फेस टु फेस हो अहिलेको लडाइँ भनेको। जनजाति र जनजातिको फेस टु फेस लडाइँ। हस्, धन्यवाद।